हेलो एंड नमस्ते सबैजनालाई, आज म तपाईहरुलाई माइक्रो प्रोसेसर को इम्पोर्टेन्ट इम्पोर्टेन्ट चैप्टर वाइज इम्पोर्टेन्ट क्वेश्चन भन्दिन गइरहेको छु। सो यो भिडियो तपाईहरुले आजसम्म मतलब आज को भिडियो तपाईहरुलाई एकदम हेल्पफुल हुने छ र मेरो च्यानलमा तपाईहरुले नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सिम्पली तपाईहरुले युट्युबमा गएर गुप्ता ट्युटोरियल यहाँ सर्च गर्नुभयो भने यहाँ यस्तो खालको लोगो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। र यो इन्टरफेस यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ र यो मेरो च्यानल रहेको छ जुन कि तपाईँहरूको गुप्ता ट्युटोरियल रहेको छ। र यदि तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा मैले थुप्रै खालको भिडियो बनाएर अलरेडी राखेको छु। सेकेन्ड सेम यानि कि भन्नुको अर्थ सेकेन्ड सेमको अलरेडी च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन मैले बनाएर राखेको छु, यहाँ तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ थुप्रै सेकेन्ड सेमको भिडियोहरू रहेको छ, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियोमा म तपाईँहरूलाई माइक्रो प्रोसेसरको च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन विथ तपाईँहरूको 2075 र 76 कस्तो खालको क्वेसनहरू सोधेको छ त्यो आजको भिडियोमा म तपाईँहरूलाई गराइदिनेछु है त। सो यो भिडियो तपाईँहरूले लास्टसम्म हेर्न नबिर्सिनु होला। ल सुरुमा यहाँ तपाईँहरूलाई युनिट 1 जुन कि इन्ट्रोडक्सन रहेको छ र युनिट 1 बाट कस्तो खालको क्वेसनहरू सोध्न सक्छ म तपाईँहरूलाई भनिदिनेछु है त। सो बेसिकली युनिट 1 बाट तपाईँहरूको 5 मार्क्स क्यारी गर्छ र यदि तपाईँहरूसँग 2075 र 76 क्वेसन छैन भने म लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। माइक्रो प्रोसेसरको 2075 र 76 क्वेसन। सो युनिट 1 बाट तपाईँहरूको 5 मार्क्सको आउने गर्छ इक्जाममा। सो क्वेसन नम्बर सुरुमा हेरौँ न त, यो चाहिँ बेसिकली यो क्वेसन नम्बर 1 चाहिँ तपाईँहरूको 2075 सोधेको छ। युनिट 1 कस्तो खालको क्वेसन सोध्छ त त्यो हेरौँ न त है त। तपाईँहरूको बेसिकली सोध्ने क्वेसन युनिट 1 भनेको चाहिँ सिस्टम बसको डेफिनेसन र यसको चाहिँ तपाईँहरूको डिफ्रेन्ट टाइप अफ बस युज इन माइक्रो प्रोसेसर भन्नुको अर्थ 8085 माइक्रो प्रोसेसर भन्नुको अर्थ तपाईँहरूको डाटा बस भयो, त्यस्तै गरी अरू कन्ट्रोल बस भयो, अरू एउटा रहेको छ तपाईँहरूको 3 टाइपहरू रहेको छ, त्यो 3 टाइपहरूलाई एक्सप्लेन गर अनि त्यसको चाहिँ डेफिने भन्नुको अर्थ सिस्टम बसको डेफिनेसन के हो र त्यसको टाइपहरू के हो एक्सप्लेन गर भनेर युनिट 1 सोध्यो। र अर्को चाहिँ 2075 पनि यो क्वेसन आएको रहेको छ, यो चाहिँ बेसिकली तपाईँहरूको डिफ्रेन्स बिट्विन सोध्ने क्वेसन हो जुन कि जोनमन न्युमन भ्यावनको आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर यो दुईवटा एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको बेसिकली 2075 तपाईँहरूको एक्सप्लेन गर भनेर सोधेको थियो। र अर्को नेक्स्ट त हामीले हाम्रो ब्याचमा जुन कि अहिलेको इक्जाममा तपाईँहरूको डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ है त, यो डिफ्रेन्स बिट्विन भने नै एक्सप्लेन भने नै एउटै कुरो। सो तपाईँहरूको युनिट 1 यो दुईवटा क्वेसन रहेको छ, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। र अर्को चाहिँ च्याप्टर 2 कस्तो खालको क्वेसन सोध्छ र च्याप्टर 2 बेसिकली तपाईँहरूको लागि 10-15 मार्क्स क्यारी गर्छ जुन कि टपिक च्याप्टर 2 नाम रहेको छ तपाईँहरूको बेसिक कम्प्युटर आर्किटेक्चर भनेको रहेको छ टपिकको नाम है त, च्याप्टर 2 नाम रहेको छ। र यो च्याप्टरबाट तपाईँहरूको चाहिँ सुरुमा चाहिँ ड्र अथवा एक्सप्लेन द पिन डायग्राम अफ 8085 पिन डायग्राम एक्सप्लेन गर र अर्को चाहिँ 8086 आर्किटेक्चर एक्सप्लेन गर भनेर सोध्छ। इयु र बिआइयुमा डि तपाईँहरूको नझुक्किनु होला, 8086 आर्किटेक्चर 8086 आर्किटेक्चरको तपाईँहरूको डायग्राम जुन छ नि हो त्यो चाहिँ सोधेको है त, यो सेकेन्ड नम्बरको क्वेसनबाट नझुक्नु होला। र थर्ड 1 जुन कि तपाईँहरूको 2075 सोधेको छ जुन कि एड्रेसिङ मोड अफ 8085 एड्रेसिङ मोड अफ 8085 एक्सप्लेन गर र 76 तपाईँहरूको 8086 एड्रेसिङ मोड एक्सप्लेन गर भनेर सोधेको छ। 75 8085 एड्रेसिङ मोड एक्सप्लेन गर र 76 तपाईँहरूको 8086 एड्रेसिङ मोड सोधेको रहेको छ है त। यो चाहिँ तपाईँहरूको 2075 र 76 भयो जुन कि एड्रेसिङ मोड अफ 8085 र 8086 सोधेको छ। अब अर्को हेरौँ न त, अर्को पनि सोधेको छ जुन कि तपाईँहरूको 2075 सोधेको छ, पाइपलाइनको कन्सेप्ट के हो तपाईँहरूको एक्सप्लेन गर र यसको
डेफिनेसन पनि एक्सप्लेन गर भनेर सोधेको छ 2075 मा र 76 मा चाहिँ फ्ल्याग फ्ल्याग भनेको के हो र यसको एक्सप्लेन द फ्ल्याग डाटा प्रेजेन्ट इन 8085 मा तपाईहरुको फ्ल्याग को कुन कुन हो त्यो चाहिँ एक्सप्लेन गर र सुरुमा तपाईहरुको फ्ल्याग को डेफिनेसन त्यसपछि 8085 को मा 8085 माइक्रो प्रोसेसर मा युज हुने फ्ल्यागहरुको एक्सप्लेन गर भनेर सोधेको छ र 7 नम्बर मा तपाईहरुको एक्सप्लेन द फ्ल्याग डाटा प्रेजेन्ट इन 8086 माइक्रो प्रोसेसर है त 8086 को फ्ल्याग 8086 माइक्रो प्रोसेसर जुनको फ्ल्याग कुन कुन हो एक्सप्लेन गर सोध्न सक्छ अथवा 8085 माइक्रो प्रोसेसर जुनके फ्ल्याग कुन कुन हो 8085 मा माइक्रो 8085 माइक्रो प्रोसेसर को फ्ल्यागहरु कुन कुन हो त्यो एक्सप्लेन गर भनेर 76 मा सोधेको छ मेबी तपाईको 2077 मा तपाईको 8086 को नि सोध्न सक्छ र अर्को चाहिँ तपाईको मल्टिप्लेक्सिङ र डी मल्टिप्लेक्सिङ को सोधेको रहेको छ जुन कि 2076 मा सोधेको रहेको छ है त यो रह्यो तपाईहरुको युनिट 2 बाट अब त युनिट 3 मा हेरौं न त युनिट 3 को तपाईहरुको इन्स्ट्रक्सन भने इन्स्ट्रक्सन साइकल भन्ने तपाईहरुको युनिट 3 को नाम रहेको छ बेसिकली तपाईहरुको 5 देखि 10 मार्क्स को सोध्ने क्वेशन हो है त र 2075 मा यही च्याप्टर जुन कि च्याप्टर 3 बाट तपाईहरुको 75 मा के सोधेको छ भन्दाखेरि एक्सप्लेन द इन्स्ट्रक्सन साइकल त्यसपछि मशीन साइकल त्यसपछि टी स्टेट यो इन्स्ट्रक्सन साइकल मशीन साइकल र टी स्टेट को एक्सप्लेन गर र टाइमिंग डायग्राम अफ यस टीएटी इन्स्ट्रक्सन को डायग्राम बना भनेर सोधेको छ है त र सेकेन्ड नम्बर को क्वेशन मा चाहिँ ड्र द टाइमिंग डायग्राम अफ एमबीआईए 32एच एक्सप्लेन इट र अर्को चाहिँ तपाईहरुको एमओबी एबी एन्ड एक्सप्लेन इट यो दुईटाको टाइमिंग डायग्राम सोध्न सक्छ है त यो रहेको छ युनिट 3 बाट अर्को युनिट 4 बाट कस्तो खालको सोध्न सक्छ बेसिकली युनिट 4 बाट तपाईहरुको प्रोग्रामिंग ल्याङ्ग्वेज रहेको छ यो चाहिँ 10 देखि 15 नम्बरको क्वेशन आउने गर्छ यो एकदमै इम्पोर्टेन्ट रहेको छ एउटा लङ क्वेशन स्योर हो र अर्को शॉर्ट क्वेशन स्योर हो जुन कि एकुन्टा प्रोग्रामिंग रहेको छ है त सो तपाईहरुलाई युनिट 4 चाहिँ यदि तपाईहरुसँग प्रोग्रामिंग को नलेज छ प्रोग्रामिंग आउँछ भने तपाईहरुलाई मार्क्स गेन गर्नमा अथवा पास हुनमा तपाईहरुलाई हेल्प हुने है त सो यो युनिट 4 चाहिँ एकदमै तपाईहरुको लागि इम्पोर्टेन्ट रहेको छ प्रोग्रामिंग मिल्यो भने फुल अफ फुल दिन सक्छ सो 75 मा कस्तो खालको क्वेशन सोधेको छ त्यो हेरौं न त है त सुरुमा चाहिँ तपाईहरुको इन्स्ट्रक्सन सेट भनेको के हो यसको डेफिनेसन सोधेको रहेको छ त्यसपछि एक्सप्लेन डिफरेंट काइन्ड अफ इन्स्ट्रक्सन सेट युज इन 8085 8085 माइक्रो प्रोसेसरमा इन्स्ट्रक्सन सेटहरु कुन कुन हो के हो त्यो चाहिँ एक्सप्लेन गर भनेर सोधेको रहेको छ 75 मा है त अब अर्को चाहिँ प्रोग्रामिंग ल्याङ्ग्वेज मैले भन्दिहाले त्यसमा चाहिँ तपाईहरुको 75 मा सोधेको प्रोग्रामिंग ल्याङ्ग्वेज कुन कुन हो यो रहेको छ के भनेको छ भन्दाखेरि राइट एन्ड असेम्बली ल्याङ्ग्वेज प्रोग्रामिंग टु फाइन्ड द स्मलेस्ट नम्बर इन एन एरे युजिंग 8 बिट माइक्रो प्रोसेसर भनेको रहेको छ यहाँ चाहिँ तपाईहरुको 75 मा स्मलेस्ट को सोध्यो र अर्को चाहिँ तपाईहरुको 76 मा तपाईहरुको ग्रेटेस्ट को सोधेको छ है त 75 मा स्मलेस्ट को सोध्यो 76 मा ग्रेटेस्ट को सोधेको छ है त र 75 मा अर्को पनि क्वेशन सोधेको छ राइट एन एएलपी फर 8086 टु रीड अ स्ट्रिंग एन्ड डिस्प्ले द स्ट्रिंग इन अपर केस भनेको छ यो चाहिँ शॉर्ट क्वेशन को लागि यो शॉर्ट क्वेशन मा सोधेको छ 75 मा यो चाहिँ लङ क्वेशन मा सोधेको छ है त 75 मा यो नि लङ क्वेशन सोधेको छ 76 मा एउटा शॉर्ट क्वेशन र एउटा लङ क्वेशन प्रोग्रामिंग आउने गर्छ यहाँ हेर्नु छ 75 मा यो दुईटा क्वेशन सोधेको छ जुन कि एउटा लङ क्वेशन को र अर्को शॉर्ट क्वेशन को सोधेको छ है त त्यसैगरी यो 76 मा यो चाहिँ लङ क्वेशन को भयो मैले भन्दिहाले ग्रेटेस्ट नम्बर को प्रोग्रामिंग ल्याङ्ग्वेज लेख भनेर सोधेको छ त्यसैगरी 76 मा चाहिँ एएलपी फर 8086 टु रीड अ स्ट्रिंग एन्ड प्रिन्ट इट इन द रिवर्स अर्डर भनेर सोधेको रहेको छ है त यो चाहिँ लङ क्वेशन यो चाहिँ शॉर्ट क्वेशन 76 को भयो त्यसैगरी अर्को पनि सोध्न सक्छ राइट एन्ड असेम्बली ल्याङ्ग्वेज टु प्रिन्ट सबट्र्याक्ट टु डिजिट टु 60 बिट नम्बर अघि मैले भने यो 76 मा तपाईहरुको ग्रेटेस्ट सोध्यो 75 मा स्मलेस्ट सोध्यो त्यसैगरी तपाईहरुको यो चाहिँ सबट्र्याक्ट गर भनेर सोध्न सक्छ यहाँ चाहिँ थुप्रै खालको प्रोग्रामिंगहरु रहेको छ प्रोग्रामिंग ल्याङ्ग्वेज के हो तपाईहरु स्क्रिनशट गर्न सक्नुहुन्छ है त सबैले एक्सप्लेन गरेर भ्याइदिन है त आई होप तपाईलाई यो क्वेशनहरु एकदमै इम्पोर्टेन्ट रहेको छ तपाईलाई स्क्रिनशट गरिसक्नु होला र अब चाहिँ नेक्स्ट तपाईहरुको युनिट 5 बाट क्वेशन कस्तो खालको सोध्छ र कति मार्क्सको तपाईहरुको 10 देखि 50 मार्क्सको क्वेशन सोध्ने गर्छ
बेसिकली तपाईँहरूको लङ क्वेसन एउटा सोध्ने गरेको छ है त 70 युनिट 5 युनिट 5 नाम रहेको छ बेसिक इनपुट आउटपुट मेमोरी रिड राइट एन्ड इन्टरप्रेट अपरेसन भनेर टपिकको नाम रहेको छ युनिट 5 नाम रहेको छ। त्यस्तै गरी 76 क्वेसन कस्तो खालको सोधेको छ भन्दाखेरि डिएमए को वर्किङ मेकानिजम के हो त्यो डिस्क्राइब गर, अर्को चाहिँ ड्र द इन्टरनल आर्किटेक्चर अफ 8237 डिएमए एलोन विथ अ टाइमिङ डायग्राम, अनि त्यसको चाहिँ डिएमए प्रोसेस ट्रान्सफर प्रोसेसको डायग्राम बना भनेर सोधेको छ है त। के सोध्यो तपाईँहरू सुरुमा डिएमएको वर्किङ मेकानिजम के कस्तो हो तपाईँलाई त्यो लेख्नु। त्यस्तै गरी तपाईँहरूको 8237 डिएमएको इन्टरनल आर्किटेक्चर बना एलोन विथ टाइमिङ डायग्राम, टाइमिङ डायग्रामसँगै तपाईँलाई यो गर्नुपर्ने हुन्छ 8237 को डिएमए भनेर है त। आई होप तपाईँलाई 2076 क्वेसन हेरिसक्नु होला। र अर्को वान अर्को क्वेसन कस्तो सोध्न सक्छ तपाईँको 2075 डिफ्रेन्स बिट्विन सोधेको छ, भेक्टर र नन भेक्टर इन्टरप्टको बारेमा सोधेको छ डिफ्रेन्स बिट्विन। त्यस्तै गरी वेयर एन्ड हाउ 8259 पिआइसी क्यान बी युज टु ह्यान्डल इन्टरप्ट भनेर सोधेको छ है त। डिफ्रेन्स बिट्विन यो दुइटाको भेक्टर र नन भेक्टर इन्टरप्टको बारेमा एकदमै इम्पोर्टेन्ट रहेको छ। अर्को थर्ड नम्बरमा तपाईँहरूको म्याक्सेबल र नन म्याक्सेबल इन्टरप्टको तपाईँहरूको एकदमै इम्पोर्टेन्ट रहेको छ, मेबी तपाईँहरूको 2076 सोध्न सक्छ है त। र अर्को डिफ्रेन्स बिट्विन तपाईँहरूको मेमोरी म्याप इनपुट आउटपुट र एन्ड इनपुट आउटपुट म्याप आइयो रहेको छ, यो दुइटाको तपाईँहरूको डिफ्रेन्स बिट्विन सोध्न सक्छ। यो तपाईँहरूको युनिट 5 भयो। र युनिट 6 तपाईँहरूको टपिकको नाम रहेको छ इनपुट आउटपुट इन्टरफेस भनेर रहेको छ। बेसिकली तपाईँहरूको 5-10 क्वेसन आउने गरेको हो है त। सुरुमा हेरौँ न त के कस्तो आएको रहेको छ 76 है त। तपाईँहरूको सिन्क्रोनस र एनसिन्क्रोनस सिरियल कम्बिनेसनको डिफ्रेन्स बिट्विन सोधेको रहेको छ। त्यस्तै गरी 76 पनि सोधेको छ डिटिई र अर्को चाहिँ डिटिई डिसिई कनेक्सनको एकर्डिङ टु द आरएस 232 सिरिज सिरियल कम्बिनेसन स्ट्यान्डर्ड भनेर क्वेसन रहेको छ है त। र अर्को 175 तपाईँहरूको डिटिई र डिसिईको वायर युजिङ कसरी वायर युज भएको छ त आरएस 232 केबलमा त्यो सोधेको, र अर्को चाहिँ एक्सप्लेन द प्रोसेस अफ डाटा ह्यान्ड सेकिङ इनपुट आउटपुट भनेर सोधेको रहेको छ है त। र अर्को चाहिँ तपाईँहरूको के रहेको छ नेक्स्ट वान क्वेसन, वाट आर द डिफ्रेन्ट वे अथवा मेथड अफ प्यारलल डाटा कम्बिनेसन एक्सप्लेन भनेर सोधेको छ। अर्को चाहिँ सिरियल र प्यारलल ट्रान्समिसनको डिफ्रेन्स बिट्विन सोधेको छ। अर्को चाहिँ सोध्न सक्छ इम्पोर्टेन्ट क्वेसन हो। र अर्को 6 क्वेसन चाहिँ तपाईँहरूको 8255 पिपिआई विथ द हेल्प अफ नेट ब्लक डायग्राम एक्सप्लेन गर भनेर सोध्न सक्छ। र अर्को चाहिँ नेक्स्ट वान क्वेसन तपाईँहरूको अपरेटिङ मोडको एक्सप्लेन गर भनेर सोधेको छ। अफ कुनको त 8255A अथवा एक्सप्लेन बिट सेट रिसेट बिएसआर भन्छ मोड एन्ड इनपुट आउटपुट मोड भनेर रहेको छ यो क्वेसन, र यो क्वेसन एउटा रहेको छ है त। र अर्को चाहिँ एक्सप्लेन द आरएस 232 पिन डिस्क्रिप्सन भनेर रहेको छ, यो चाहिँ युनिट 6 रहेको छ। र युनिट 7 तपाईँहरूको 10-15 क्वेसन रहेको छ जुन कि टपिकको नाम रहेको छ एडभान्स माइक्रो प्रोसेसर रहेको छ है त। सुरुमा चाहिँ तपाईँहरूको अपरेटिङ मोड अफ 80286 एक्सप्लेन गर भनेर सोध्न सक्छ, अपरेटिङ मोड 80286 अथवा डिफ्रेन्स बिट्विन रियल एड्रेस मोड एन्ड प्रोटेक्टेड भर्चुअल एड्रेस मोडको सोध्न सक्छ। 80286 अपरेटिङ मोड सोध्न सक्छ अथवा रियल एड्रेस मोड र प्रोटेक्टेड भर्चुअल एड्रेस मोडको दुइटाको डिफ्रेन्स सोध्न सक्छ। 2075 तपाईँहरूको ब्लक डायग्राम अफ 80286 र एक्सप्लेन द फङ्सन युनिट भनेर सोधेको छ। र 75 तपाईँहरूको सर्ट क्वेसन सर्ट नोटमा यो दुइटाको सोधेको रहेको छ सर्ट नोटमा है त। र 76 सर्ट नोटमै यो दुइटा सोधेको छ, डिफ्रेन्स बिट्विन यो दुइटाको सोध्न सक्छ तपाईँहरूको। त्यस्तै गरी 76 अर्को पनि क्वेसन सोधेको छ 80386 ब्लक डायग्राम एक्सप्लेन गर एलोन विथ फङ्सन डायग्राम भनेर सोध्न सक्छ, सोधेको हो 2076 के था क्वेसन रिपिट पनि हुनसक्छ 2077 है त। र अर्को नेक्स्ट वान क्वेसन 7 जुन कि तपाईँहरूको चाहिँ के भनेको छ प्यागिङको कन्सेप्ट युज भएको हो 8038
माइक्रो प्रोसेसर चाहिँ त्यसलाई एक्सप्लेन गर भनेर सोधेको छ सोध्नु सोधेको पनि छ यदि तपाईँहरूसँग ओल्ड एज गोल छ भने है त र आठ नम्बरमा लास्ट वान क्वेसन बट नट द लिस्ट क्वेसन के हो भन्दाखेरि एक्सप्लेन रजिस्टर अर्गनाइजेसन अफ 80386 माइक्रो प्रोसेसर भनेर सोध्न सक्छ यो हो तपाईँहरूको यो युनिट सेभेनबाट आउने क्वेसनहरू र मैले अलरेडी भनिदिइहालेँ यो यत्रो लामो भिडियो भइसक्यो तपाईँहरूको माइक्रो प्रोसेसरको जति पनि इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ मैले आजको भिडियोमा सबै मेन्सन गरिसकेँ यदि मैले भनेको तपाईँहरूको मान्नुहुन्छ भने मैले जे जे मेन्सन गरेको छु तपाईँहरू यदि राम्रोसँग पढेर जानुभयो भने तपाईँहरूको इक्जाममा एकदमै हेल्पफुल हुनेछ र धेरैभन्दा धेरै मार्क्स आउने सक्छ है त सो इक्जामको लागि अल द बेस्ट र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो